के कुरामा सबभन्दा हामीलाई चित्त नबुझेको मैले बोल्या पनि थिएँ त्यो बेला कि सीमा नदी भनेको त महाकाली समुचा हो लिम्पिया झोरासम्मै हो तर इन्डियालाई त्यो कालापानी क्षेत्र सम्पूर्ण सजिलो हुने गरिकन ओलीजीहरूले के एमेन्डमेन्ट गर्नुभयो भन्दाखेरि महाकाली सन्धिमा अधिकांश भाग सीमा नदी हो सबै सबै मेरो मुटु एउटा अर्काको भयो भनेर त्यो लिपुलेखदेखि लिम्पिया झोरासम्म इन्डियालाई सम्पूर्ण सजिलो हुने क्लज राख्यो त्यसको विरुद्ध हामीले गऱ्यौँ त्यही बेला चाहिँ नि लिम्पिया झोरासम्म नेपालको सिमाना भनेर अड्या भए त्यो बेला यो सीमा विवादै आउँदैन थियो मात्र गरेन एक टुक्रा भाग सम्पूर्णलाई सजिलो बनाइदिया छ अब चुच्चे नक्सा निकाल्नु भने त संशोधन गरे नि भयो नि रामको जन्मस्थल छोरीको तल छोरी ड्रोनको भन्नुहुन्छ किन भन्दाखेरि त्यो जनकपुरसम्म आउन सक्ने त्यो बेलाको चाहिँ रथमा चढेर त्यो त अयोध्यासम्म त सकि नै सकिन एक दिनमा दुई दिनमा अब त्यो त्योभन्दा कतिपय कुरामा उहाँले एउटा कन्ट्रोभर्सियल कुरा भए पनि एउटा नयाँ किसिमले नयाँ कुराहरू उठाउने त्यो क्षमता पनि उहाँमा देखिया छ यसैले अनि उहाँमा हत्ती पनि छ र उहाँमा चाहिँ यो कहिले कहीँ ओभर कन्फिडेन्सले पनि बिगारेको छ पानीमा समानताको सत्ता उपभोग्यको आधारमा बढी उनले उसले उपभोग गर्न चाहने त छँदैछ यसैले सीमा त्यहाँको समस्या भनेको अर्को चाहिँ उनीहरूले पानीको स्रोत आफ्नो कब्जामा राख्नलाई सीमा पूर्वतिर सार्या हो लिम्पिया झोराबाट लिपुलेख सार्या हो अक्टुरचुरेलाई चाहिँ उ गरे यसैले सुगोली सन्धिको पालना कि सुगोली सन्धि उल्लङ्घन गरेर पानीमाथि कब्जा अनि अर्को कार्टोग्राफिक एग्रेसन भन्छ यो चाहिँ त्यो सीमाको नक्सा चेन्ज गर्ने काम ब्रिटिस इन्डियादेखि नै थाल्या हो सुगोली सन्धिपछि अब के अब अनि अर्को बाटो उनीहरूले खोजेको उहाँ कैलाश मानसरोवर जाने र सेन्ट्रल एसियासम्म जाने यसैले यो बाटोको इन्ट्रेस्ट पानीको इन्ट्रेस्ट अनि चाइनालाई छेक्न सजिलो चाहिँ लिपु लेख किनकि त्यहाँबाट देखि नै रहेछ सबै मुभमेन्ट र फेरि सजिलो ओर्लेपछि दिल्लीसम्म जान सजिलो हुन्छ यसैले उसले स्ट्राटेजिकली इम्पोर्टेन्ट भएको हुनाले चाइनालाई छेक्नलाई इम्पोर्टेन्ट ठाउँ भएको हुनाले 17 ठाउँबाट चाहिँ मातृकाले बनाएको 18 मध्ये सीमा चौकीहरूमध्ये मिलिट्री मिसन 69 फर्कायो 17 फर्कायो एक ठाउँ चाहिँ त्यही लिम्पिया झोरा के छ भन्दाखेरि त्यहाँबाट फर्किएन हिरण्यलाल श्रेष्ठ सर स्वागत छ कार्यक्रम नमस्कार धन्यवाद अब केपी शर्मा ओलीको विषयमा हामीले कुरा गर्नुपर्दाखेरि नेपालको नदी नालाहरू बेचेर खानेमा नेपाली काङ्ग्रेस होइन नेपाली काङ्ग्रेसको सरकार हुन बित्तिकै नेपालको नदी नालाहरू सबै डराउँछन् तर्सिन्छन् भनेर यो संसदमै उठेको विषय हो होइन तपाईँ यो नेपालका जति पनि ठुला जो 12 बगिरहन्छन् होइन विद्युत को स्रोतको हिसाबले पनि एकदमै राम्रो तरिकाले हेर्न सकिन्छ त्यो विषयमा महाकाली सन्धिबाट सुरुवात गर्छु होइन महाकाली सन्धि नेपाललाई फाइदा हुने सन्धि हो म त एगेन्स्टमा भोट हाल्ने मान्छे पद्मरत्न म मनचन्द्र अधिकारी नारायणमान विजयहरू हामी 17 विरोधमा भोट हाल्यो किनकि पार्टीभन्दा देश ठुलो भनेर र के कुरामा सबभन्दा हामीलाई चित्त नबुझेको मैले बोल्या पनि थिएँ त्यो बेला कि सीमा नदी भनेको त महाकाली समुचा हो लिम्पिया झोरासम्मै हो तर इन्डियालाई त्यो कालापानी क्षेत्र सम्पूर्ण सजिलो हुने गरिकन ओलीजीहरूले के एमेन्डमेन्ट गर्नुभयो भन्दाखेरि महाकाली सन्धिमा अधिकांश भाग सीमा नदी हो सबै सबै मेरो मुटु एउटा अर्काको भयो भनेर त्यो लिपुलेखदेखि लिम्पिया झोरासम्म इन्डियालाई सम्पूर्ण सजिलो हुने
क्लज राख्यो त्यसको विरुद्ध हामीले गऱ्यौँ। त्यही बेला चाहिँ नि लिन्टिया झुरासम्म नेपालको सिमाना भनेर अड्या भए त्यो बेला यो सीमा विवादै आउँदैन थियो। त्यो महाकाली सन्धिले नदी पनि आधा आधा गरिदियो भनेर अहिले केपी शर्मा ओलीको होइन आलोचना, आधा मात्र गरेन एक टुक्रा भाग सम्पूर्णलाई सजिलो बनाइदिएको छ। अब त्यसको आत्मआलोचना कम्युनिस्ट नेताको हिसाबले उहाँले अहिलेसम्म गर्नु भएको छ के भएको छैन? अब चुच्चे नक्सा निकाल्नु भने त संशोधन गरे नि भयो नि। महाकाली सन्धिले त चुच्चे नक्सा त इन्डियामा पर्थ्यो। अब त्यसैले त्यो त्यो त संशोधन त गर्नुभएको छ। त्यसलाई स्टन्टको रूपमा युज गर्नुहुन्छ केपी शर्मा ओलीले, माइन्ड गेम खेल्नुहुन्छ पिपल पब्लिकसँग भन्छन् नि होइन, त्यो तपाईँलाई त्यस्तो लाग्छ कि नै? साँच्चै देशभक्ति पूर्ण कामै हो या स्टन्ट हो? रामको जन्मस्थल छोरीको तलको छोरी ड्रोनको भन्नुहुन्छ किन भन्दाखेरि त्यो जनकपुरसम्म आउन सक्ने त्यो बेलाको चाहिँ नि रथमा चढेर त्यो त अयोध्यासम्म त सकै नै सकिँदैन एक दिनमा दुई दिनमा। अब त्यो त्योभन्दा कतिपय कुरामा उहाँले एउटा कन्ट्रोभर्सियल कुरा भए पनि एउटा नयाँ किसिमले नयाँ कुराहरू उठाउने त्यो क्षमता पनि उहाँमा देखिया छ। यसैले अनि उहाँमा हत्ती पनि छ र उहाँमा चाहिँ यो कहिले काहीँ ओभर कन्फिडेन्सले पनि बिगारेको छ उहाँको। यसैले अब गुण जसको जे छ त्यो त्यसलाई राम्रो भन्नु पऱ्यो, जे बेगुण छ त्यसलाई चाहिँ नि सुधार भन्नुपर्छ। अब अलिकति अरू होइन ट्रिटीहरू खोला सम्बन्धी जानुभन्दा अगाडि अझै यही म महाकाली सन्धिमै आएँ होइन, महाकाली सन्धिमा उहाँले चाहिँ जतिखेर पास गर्ने बेला भयो नि त्यो बेलामा चाहिँ जनतालाई चाहिँ के भन्यो भनेपछि चाहिँ बिलिभ गर्छन्, फकाउन सकिन्छ, आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने तरिकाले बोल्छन् केपी शर्मा ओली भनेर अहिले पनि आलोचना त हुन्छ होइन, अझै पनि व्यवहार त त्यस्तै छ। त्यतिखेर एक खर्ब कति अरब होइन झन्डै 20-25 अरब वार्षिक आम्दानी हुन्छ नेपालको भनेर भन्नुहुन्थ्यो, त्यो परियोजना लागु नै अहिलेसम्म भएन होइन, के समस्या आयो त्यसमा चाहिँ? समस्या मुख्य के हो भन्दाखेरि पानीको उपभोग्य चाहिँ अधिकार भनेर इन्डियाको जुन दाबी छ अझ सारदा क्यानलको तल समेत चाहिँ नि उनीहरूले बाँधहरू बनाएर गरेका छ, त्यो त्यो त्यसमा पानी नघटोस् भन्ने इन्डियाको चाहनाले र नेपालले चाहिँ आधा आधा पानी नै होस् सीमा नदी भएको हुनाले यो यसमा कन्ट्राडिक्सन अहिलेसम्म सुधिया छैन र पञ्चेश्वर पनि साइन नहुनुमा ढिलाउनुमा त्यो एउटा मुख्य कारण हो भने दोस्रो कारण के हो भन्दाखेरि त्यो पानीमा समानताको सत्ता उपभोग्यको आधारमा बढी उनीहरू उसले उपभोग गर्न चाहने त छँदैछ। यसैले सीमा त्यहाँको समस्या भनेको अर्को चाहिँ उनीहरूले पानीको स्रोत आफ्नो कब्जामा राख्नलाई सीमा पूर्वतिर सार्या हो, लिम्पिया धुराबाट लिपु लेख सार्या हो, अक्टुरचुरेलाई चाहिँ उ गरे। यसैले सुगोली सन्धिको पालना कि सुगोली सन्धि उल्लङ्घन गरेर पानीमाथि कब्जा, अनि अर्को कार्टोग्राफिक एग्रेसन भन्छ यो चाहिँ त्यो सीमाको नक्सा चेन्ज गर्ने काम ब्रिटिस इन्डियादेखि नै थाल्या हो सुगोली सन्धिपछि। अब केही अब अनि अर्को बाटो उनीहरूले खोजेको उहाँ कैलाश मानसरोवर जाने र सेन्ट्रल एसियासम्म जाने, यसैले यो बाटोको इन्ट्रेस्ट पानीको इन्ट्रेस्ट अनि चाइनालाई छेक्न सजिलो चाहिँ लिपु लेख किनकि त्यहाँ बाटो देखि नै रहेछ सबै मुभमेन्ट र फेरि सजिलो ओर्लेपछि दिल्लीसम्म जान सजिलो हुन्छ। यसैले उसले स्ट्राटेजिकली इम्पोर्टेन्ट भएको हुनाले चाइनालाई छेक्नलाई इम्पोर्टेन्ट ठाउँ भएको हुनाले 17 ठाउँबाट चाहिँ मातृकाले बनाएको 18 मध्ये सीमा चौकीहरूमध्ये मिलिट्री मिसन 69 फर्कायो, 17 फर्कायो, एक ठाउँ चाहिँ त्यही लिपुले लिन्पिया धुरा के छ भन्दाखेरि
त्यहाँबाट फर्किएन होइन भन्दाखेरि यो यसैले स्ट्राटेजिक इन्ट्रेस्ट बाटोको इन्ट्रेस्ट पर्यटन महत्त्वपूर्ण कैलाश मानसरोवर जाने चाहिँ ठाउँको इन्ट्रेस्ट बाटो कब्जा गर्ने त्यो यो मल्टिपल इन्ट्रेस्टले इन्डिया गाइडेड भएको हुनाले यो समस्या भएको. सबभन्दा नेपालको कमजोरी के भन्दाखेरि सिमानाको वार्ता गर्नलाई इन्डियन आर्मी फर्काउनु पर्ने लिपुलेखबाट उसबाट त्यो चाहिँ कालापानीबाट त्यो नफर्काइकन वर्ल्डभरि वार्ता गर्नु पऱ्यो विवादित ठाउँमा भने पहिले फौज फर्काउँछ आफ्नो आफ्नो ठाउँमा. त्यो नगर्दा के हुने भयो भन्दाखेरि गन बोट डिप्लोमेसी भन्छ त्यसलाई, याकुला मिच्ने बलको आधारमा डिक्टेट गर्ने नेपाललाई र ऊ चाहिँ फर्कनै नचाहने. यसैले फर्काएर दुईवटा काम गर्नुपर्ने, एउटा चाहिँ नि फर्काउनु पर्ने इन्डियनहरू नेपाली टेरिटोरीमा बसेको, दोस्रो कुरा इन्डिया र नेपालको मात्र सीमा जोडिने ठाउँ हो होइन लिपुलेख भनेको, त्यो चाहिँ चाइना पनि जोडिने ठाउँ हो. नेपाल चाइना बोर्डर एग्रिमेन्टमा जिरो पोइन्ट कहाँबाट सुरु हुन्छ त्यो निर्धारित भएको छैन किनकि त्रिपक्षीय वार्ता नभएकोले. यसैले त्यो समस्या सुल्झाउनु हो भने इन्डिया चाइना नेपालको त्रिदेशीय वार्ता त्रिदेशीय बिन्दु टुङ्ग्याउनुको लागि हुनुपर्छ. त्यो प्रस्ताव गऱ्यो भने डिप्लोमेटिकली नेपाललाई बल प्रदान प्राप्त हुन्छ. त्यो गर्न नसक्नु सबभन्दा यो समस्या नसुल्झिनुको कारण हो. अब जस्तो केपी शर्मा ओलीलाई तर्साइराख्ने होइन, अपमान गरिराख्ने र भ्रष्टाचार गरेको भनेर सिधा सिधा आरोप लाग्ने यो महाकाली सन्धि नै हो होइन. यो महाकाली सन्धिले धेरै घोचिराखेपछि उहाँले चुच्चे नक्साको कार्ड फ्याँक्नुहुन्छ भन्छन् नि होइन. केपी शर्मा ओलीले जो दाबी गरिरहेका थिए त्यो दाबी भारतले चाहिँ किन पुरा गर्दैन? स्वार्थ पुरा भयो भारतको? भारत त कब्जा गरेको ठाउँ छोड्न चाहँदैन. केपी ओली चाहिँ अहिले छोड भने हो चुच्चे नक्सा भने हाम्रो भूभाग त्यहाँसम्म हो भने हो. त्यो त आफूलाई करेक्सन गर्ने जसलाई पनि हक हुन्छ करेक्सन गर भन्छु म त. अब कोशी बाँध भन्न बित्तिकै होइन त्यहाँको सयौँ बिघा बालुवाले ढाकेको ठाउँ पनि सम्झना आउँछ होइन. हरेक वर्ष बाढीको त्रास भइराख्ने ठाउँ पनि आउँछ. त्यो कोशी सम्झौताको चाहिँ कुरा त्यति उठ्दैन होइन. उठाउनुपर्छ. पहिले पनि उठाएर पहिलो एमेन्डमेन्ट गरेका थियो सदाकालको लागि होइन, 199 वर्षको लागि चाहिँ दिएको भनेर. यो त्यो समय अवधि गरेपछि सधैँको लागि जग्गा सुम्पिया भएन र त्यो एमेन्डमेन्ट गरेर. दोस्रो चाहिँ के छ भन्दाखेरि पानीमा प्रपोर्सन नेपालको लागि बढाउने कुरा पनि उनीहरूले राखे र चाहिँ त्यहाँको मुआवजाहरू दिनेदेखि सेटलमेन्टका कुराहरू धेरै उठा. पहिलो संशोधन हुनसक्छ भने दोस्रो संशोधन पनि हुनसक्छ, असमानताको बुढा हटाउने त्यस्तातर्फ लाग्नुपर्छ. कोशी सम्झौता नेपाल अन्यायमा परेर दबाबमा परेर गऱ्यो भन्ने कुरा चाहिँ कति ठिक? एकदमै दबाबमा पारेको मातृकाले गरे ब्लन्डर एउटा त्यो हो. बिपीले गरे ब्लन्डर गण्डक सम्झौता हो. गिरिजाप्रसादले गरे ब्लन्डर महाकालीको चाहिँ जनकपुर सम्झौता हो. यसैले हरेक बेला चाहिँ के छ भन्दाखेरि इलेक्सनमा साथ दिएको सहयोग गरेको रिटर्न चेक बजाउने काम यी सम्झौताहरू गरेर भएको देखिन्छ टाइमिङ पनि हेर्दाखेरि. अब यसैले अब नेपालले इन्डियाको इन्ट्रेस्ट बिजुलीभन्दा पानी हो किनकि बिजुलीको विकल्प छ. बिजुलीको विकल्प छ, थर्मल छ, सोलार छ, न्युक्लियर छ, तर पानीको विकल्प छैन. यसैले पानीको हक हाम्रो पुस्तालाई भविष्यको पुस्तालाई चाहिने त्यो छोड्नुहुन्न. अब महाकाली सन्धिमा केपी शर्मा ओलीलाई मात्रै कोसी राख्ने बढी छ होइन. एक मिनट त्यो बन्द गरिदिनु पऱ्यो उसमा मेरो अर्को मोबाइलको 1 बजे. यसैले पानीको हक मुख्य कुरा हो किनकि पानीको विकल्प छैन. खाने पानीलाई प्रायोरिटी दिनु पऱ्यो फर्स्ट. दोस्रो चाहिँ
सिवेज सफा गर्नको लागि पानी चाहियो, नगरहरू सफाइ हुँदैन पानी नभइकन। अनि तेस्रो चाहिँ नि इरिगेसनको लागि, मुख्य त कृषि प्रधान देशमा हामीलाई इरिगेसनको हक चाहिन्छ। इस्ट वेस्ट क्यानल बनाउनु पर्छ नेपालले, र चाहिँ ट्रान्समिसन लाइन पूर्व पश्चिम बनाउनु पर्छ। हरेक कुनाभित्र चाहिँ नेपालको कुनाभित्र चाहिँ बिजुली पुग्ने, नेपालको कुना कुनासम्म सरप्लस भएको पानीको भ्यालीबाट कम भएको भ्यालीमा टनल बनाएर पनि पानी लानुपर्छ। यसरी नेपालको पानी नेपालको लागि पहिलो, त्यो चाहिँ सोचमा असमान सन्धिहरूलाई संशोधन गर्नुपर्छ। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचार लागि सरलाई धेरै धेरै धन्यवाद। विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद। समाजको आवाज.com